स्पेनको एक्स्ट्रेमाथुरा प्रदेशको क्याथरे सहरमा लुम्बिनी गार्डन बनाउने योजना अघि सारिएको छ लुम्बिनी गार्डन फाउन्डेसनले झन्डै दस अर्ब रुपियाँ खर्च गर्दै सोनगरमा गार्डन बनाउने एक महत्वाकांक्षी योजना अघि सारेको हो नेपाली आर्किटेक्चर बनाउन थियो गार्डनमा चालिस मिटर अग्लो बुद्धको मूर्ति राखिने भएको छ सो परियोजनाका प्रमुख आर्किटेक्चर उज्जवल मान साके अब यो, यो युरोपकै एउटा ठुलो बुद्धको मूर्ति हुनेछ यसमा चा। चाहिँ युनिभर्सिटी हुनेछ होइन अनि त्यहाँ चाहिँ तपाईँको गुम्बा हुन्छ होइन मनास्त्री हुन्छ र त्यहाँ चाहिँ तपाईँको अरू मन्दिरहरू हुन्छ डि डिफ्रेन्ट कन्ट्रिजको र त्यसको अलावा मेडिटेसन सेन्टर भयो र रेसिडेन्सेस हेरे भयो र यसमा अरू आर्किटेक्चरल फिचरहरू कुरा गर्ने भए चाहिँ अब जुन हाम्रो मेडिटेसन सेन्टर छ त्यो यिङ याङको सेपमा छ र त्यसको रुखको पालबाट चाहिँ हामीले बुद्धको अनुहार हेर्ने गरी चाहिँ डिजाइन गरेको छौँ महत्त्वकांक्षी परियोजना भए तापनि रकम सङ्कलनमा ठुलो समस्या नभएको फाउन्डेसनका प्रमुख संरक्षक निरज श्रेष्ठ बताउँछन् बेलारुस निवासी व्यवसायी समेत रहेका श्रेष्ठले प्रत्येक शान्तिप्रिय मानिसहरूले हात्तीमालो गर्ने विश्वास व्यक्त गरेका छन् वास्तवमा यो जुन जुन प्रोजेक्टको लागि हामी स्पेनमा आएको छौँ नि यो चाहिँ निकै वृहत ठुलो चाहिँ प्रोजेक्ट हो र हामीलाई चाहिँ स्पेनको सरकारले एक सय सात हेक्टर जमिन चाहिँ दिन दि, दि, दिनुभएको छ चा। हाल चाहिँ हामीले आफ्नै आफ्नै तर्फबाट चाहिँ एउटा प्राइभेट फन्डिङ गरिरहेको छौँ जसले चाहिँ आजसम्म यहाँ यहाँ आइपुग्यौँ तर यो मात्र नै कि हामीसँग चाहिँ विश्वभरका बुद्धि साथीहरू छन् जस्तै म्यानमारका साथीहरू भए श्रीलङ्काका साथीहरू भए चाइनाका साथीहरू भए हङकङका साथीहरू जसले चाहिँ यो प्रोजेक्टलाई सफल गर्नको लागि जस उनीहरू चाहिँ इच्छुक छन् त्यसमा हामीले चाहिँ फन्डिङको चाहिँ कुनै चाहिँ समस्या छैन र हामीले टार्गेट गरे राखे अनुसार चाहिँ निकट भविष्यमा हामी यो चाहिँ चाहिँ सम्पन्न केही वर्षदेखि लुम्बिनी गार्डन स्पेनको राजधानी म्याड्रिडमा बन्ने चर्चा समेत थियो अन्तत एक्स्ट्रेमाधुरा प्रदेशमा गार्डन बन्ने पक्का भएको अध्यक्ष खोसे मान्वल भिला बताउँछन् परियोजनाका लागि जमिन प्राप्त हुनु आफैमा महत्त्वपूर्ण रहेको भन्दै स्पेन सरकारको पूर्ण सहयोग र समर्थन रहेको उनको दावी छ फाइनली वी टु इज द Uh, full support uh, from the government and from the regional province so they offer us to be in uh, this beautiful land and they give us all the opportunities to build this beautiful complex and this beautiful uh, buddhism temple coming from nepal so finally we took the chance to come here we decided to be here and we already start to uh, organize this project we will take around few years, around two years to get the final license to start building the, the big Buddha. In meanwhile we're making uh, international promotion about this project not only in Europe but also in Asia. There are many uh, Asian countries involved in this project as Thailand, uh, Sri Lanka or Myanmar. and um, right now we are in the in the middle of the process and uh, within the next two years we will start to build and put the first stone. राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिन्हासहित लुम्बिनी क्षेत्रका नगर प्रमुखहरूले समेत स्पेनको भ्रमण गरेर परियोजना निर्माणको अभियानमा साथ दिएका छन् लुम्बिनी कपिलवस्तु देवदह र रामग्राम नगरको माटो बोकेर स्पेन उत्रिएका नगर प्रमुखहरूले काथरेस नगरको माटोसँग सम्मिश्रण गरेका थिए र लुम्बिनी गार्डन बन्ने उक्त स्थानमा नै पुगेर पिपलको रुख रोप्दै परियोजनाको शुभारम्भ गरेका छन् नेपाल सरकारको आफ्नो जुन हैसियत छ त्यो अनुसार नेपाल सरकारले पनि समर्थन गर्छ सहयोग गर्छ स्पेन सरकार खास गरिकन के यस्तै माधुराग यो प्रोभिन्सको कुरा भयो र यति मात्र होइन बुद्धसँग सम्बन्धित जसले बुद्ध दर्शनको लागि विश्वास गरेको छ शान्तिको लागि त्यो चाहन्छ त्यो चाहिँ यहाँ मात्र होइन चाहे त्यो चाहिँ नि चिनिया भूभागको चाहिँ नि हङकङ हुनसक्छ त्यो बर्मा हुनसक्छ थाइल्यान्ड हुनसक्छ र विश्वभरिका ती सबै बुद्धिस्टहरूले नै सहयोग गर्ने तत्पर छन् यहाँ एउटा देशको मात्रै कुरा छैन यो नेपाल र स्पेनको मात्रै कुरा होइन विश्वभरिका जहाँ खरबौँ खरौ गाउँ डलर चाहिँ नि बुद्ध र शान्तिको लागि खर्च गर्न तयार छन् त्यो सबै स्रोत यहाँ जोड्छ र यो सोचे भन्दा राम्रो र सोचे भन्दा छिटो सम्पन्न हुन्छ भने मलाई विश्वास शिलान्यास भएको दस वर्षभित्रमा परियोजनालाई सम्पन्न गर्ने योजना फाउन्डेसनले लिएको छ बुद्धको शान्ति सन्देशसँगै नेपाल र नेपालीको पहिचानलाई पनि संसारभर फैलाउन महत्त्वपूर्ण योगदान दिने अपेक्षा राखिएको छ शान्ति सन्देशलाई फैलाउनको लागि स्पेनको एक्स रे माधुरामा लुम्बिनी गार्डन बन्दैछ यो महत्त्वकांक्षी परियोजनामा नेपाल सरकार स्पेन सरकार र सम्पूर्ण नेपालीहरूको सहयोग र समर्थन रहने अपेक्षा गरिएको छ वसन्त राणा काथरेस एक्सरे माधुरा